सेवा ओले सेवा ओले सेवा ओले बुवा खरा सेवा ओले Ayam dapat cina gila, dalam duduk paling kerja deh, paling lo dalam duduk konoman, sama wesi mungkin aku, mana boleh ko, Nepali boleh wesi, kalau pun cara bahasa boleh boleh deh, tapi benda mudah mana Nepali boleh koshi kari musuh. इस कार्यक्रम का अध्यक्षज्यू विशिष्ट अतिथिहरू प्रमुख अतिथि गइसक्नु भएको छ त्यसमा विशिष्ट अतिथिहरूमध्ये को प्रमुखमा प्रमोसन हुनु थाहा छैन दुईटै विशिष्ट हुनुहुन्छ अनि मञ्चमा हुनुभएका सबै गण्यमान्यहरू श्रोता दीर्घ दर्शकमा हुनुभएका दाजुभाइ दिदीबहिनीहरू सबैलाई मैले सम्बोधन गरिने किनभने समय धेरै गइसक्यो राम्रा कविताहरू हामीले सुन्यौं बुझ्यौं मनन गर्यौं एकदम रमाइलो राम्रो गीत सुन्यौं हाम्रो लीला बहिनीको त्यो पनि हाँस्दै हाँस्दै अनि हाम्रो भाइको नाच पनि हेर्यौं म जस्तो वृद्ध बालकको धोत्रेश्वरले धेरै केही भन्नु छैन म भाषा विज्ञानका भाषाका सिद्धान्तहरू दर्शनहरू केही भन्दिनँ दुईटा कुरा मात्रै भन्छु त्योभन्दा अगाडि शुभकामना भन्दा पनि म त धन्यवाद र बधाई दिन चाहन्छु दुई दिने एक दिन सकि त सक्यो अब अर्को एक दिन बाँकी छ अंग्रेजीमा भन्छ नि वेल बिगिन इज हाफ डन राम्रो सुरु गर्यो भने आधा सकिएको अरे यो त आधा नै सकिसक्यो त्यसकारणले शुभकामना दिइराख्नु पर्छ जस्तो लाग्दैन म धन्यवाद र बधाई चाहिँ दिन्छु बुवाका परिवारलाई दुईटा कुरा छोटकरीमा किनभने भाषा सुन्दा हाम्रो कान पाकिसकेको छ कि हाम्रो नेपालमा अनि तपाईहरु बिहानदेखि हुनुहुन्छ बिहान जतिजना थियो लगभग त्यति नै भइसक्यो खाए हिँडे गाए हिँडे सुने हिँडे है तपाईहरु चाहिँ साँच्चै नै आफ्नो भाषाको लागि श्रद्धा भएको भाषाको लागि सोच्नु भएको रहेछ भने मैले ठान्छु जो ढिलो आयो छिटो गयो त खाली हाजिरीको लागि मात्रै हो तपाईहरु चाहिँ जो एकदम निश्चल भएर बसिराख्नु भएको छ मलाई खुसी लाग्छ दुईटा कुरा मात्रै भएर बिदा लिन्छु 5 मिनेट भित्रै बिदा लिन्छु एउटा कुरा पदमको व्यक्तिगत कुरा भन्छु म उ आफूले भन्न सक्दैन भन्दैन पनि मेरो भतिजा भएको हुनाले मैले भन्नुपर्छ बहुत थोरैलाई थाहा छ उसको पापा चाहिँ भोजपुरबाट आएर बिरामी छ हस्पिटलमा थियो हस्पिटलबाट उसलाई घर फर्काएको छ एकदमै असाध्य छ त्यति भएपछि बुझ्नुहुन्छ यो कार्यक्रम साह्रो भन्दा उसले मानेन म पनि बाहिर थिएँ गाउँतिर हिजो मात्रै आएँ कार्यक्रम नसरे हामीले मलाई आउनै पर्यो आएँ त्यस्तो अवस्थामा यो कार्यक्रम भइराखेको छ र राम्ररी भइराखेको छ यो भाषाप्रतिको उसको ठुलो लगाव हो पदमको भन्ने मलाई लाग्छ दोस्रो मुख्य कुरा चाहिँ मैले बहिनीले भन्नुभयो यो बान्तवा यो बुगाखा अक्षय कोषको कुरा त्यो पदमको विचार हो अब त्यसपछि हामी सबै लागि पर्यौं 2 पैसा 4 पैसा उठाउँदै जाँदा अलिकति सुन्न सकिने अङ्कमा पुग्यो तर पदम अहिले हेर्दाखेरि मैले यसो हिसाब गरेँ 15 गुणा 12 गर्दा 180 हुँदो रहेछ 180 वटा अङ्कहरू निस्किसक्यो उनले एउटा पारिश्रमिक लिएको छैन न यो गरे बापत लिएको छ न सम्पादन गरे बापत लिएको छ यसरी हुँदैन मैले पदमलाई बारम्बार भन्छु यो अक्षय कोषको ब्याजबाट आउने रकमबाट कार्यक्रम चलाउने र तिम्रो पारिश्रमिक पनि लिने भनेर भन्छु उनले सुनेको छैन तर अब हामी संरक्षक सल्लाहकारहरूले अलिक प्रेसर दिनु पर्ला कि पदम तिमीले चाहिँ आफ्नो पारिश्रमिक लिनुपर्छ त्यसको लागि पनि तपाईहरुलाई अलिकति म के भन्नु अलिकति प्रेसर नै दिन्छु प्रोत्साहित पनि गर्छु हामी जसले दियौं त्यसमा अलि अङ्क थपौं जसले दिएका छैनौं त्यसमा ताकि पदमलाई पारिश्रमिक दियौं 15 वर्षसम्म बिना पारिश्रमिक हामीले उसलाई काम लगाइराख्नु अन्याय हो एक प्रकार भन्यो भने शोषण नै हो उसको आफ्नो इच्छाले गरेको हुनाले शोषणले भन्नु मिल्दैन होला
तर हाम्रो भाइ भतिजालाई यसरी काम लगाइराख्नु मिल्दैन। त्यस कारणले यसलाई अझ अगाडि बढाउँ कति हुन्छ। अब चाहिँ पदमले पारिसके लिन लाउनुपर्छ। अन्तिम कुरा, जुनसुकै पनि कामको लागि जसले सुरु गर्छ त्यसपछि उसको सेकपछि भन्ने हुन्छ नि, उसको सेकपछि कसले गर्ने भन्ने हुन्छ के। जवाहरलाल नेहरूले आफ्नो छोरीलाई अगाडि राख्यो, इन्दिरा गान्धीले आफ्नो छोरालाई राख्यो, उसको छोरालाई छोरा राख्यो, ठुल्ठुलो नेताले छोराछोरीले त्यसो गर्छ। राजा चाहिँ राजकुमारै हुन्छ। यो पत्रिकाको अधिराजकुमार चाहिँ को हुने, पदको सेकपछि कसले चलाउने भन्ने कुरा चाहिँ बारम्बार मलाई चिन्ता लाग्छ। त्यो कुरा म पदमलाई पनि भन्छु। अङ्ग्रेजीमा भन्छ नि ग्रुम गर्ने, बढाउने। त्यसपछि आफ्नो यसलाई अगाडि बढाउने कसलाई पदमले गर्छ त्यो पनि उसले सोच्ने हो, हामीले पनि सोच्ने हो। पदम जस्तै 15-15 वर्षसम्म एकदम लागेकै गरेर गर्न सक्ने मान्छे होला जस्तो मलाई लाग्दैन। तर अहिलेदेखि नै अब थाहा छैन, उसले 4-5 भाइ बहिनीले काम लगाइराखेको छ। यो बान्तावा यो शब्द के अरे बुवाखा पत्रिकालाई अगाडि लैजानको लागि पदमले पनि 1जना मानिस 2जना मानिस तयारै गर्नुपर्छ। फेरि पनि म दोहोऱ्याउँछु, हामी सबैले मिलेर पदमलाई एउटा पारिश्रमिक लिन सक्ने अवस्था तुल्याउनुपर्छ र पारिश्रमिक लिनुहोस् भन्ने हाम्रो चाहना हुनुपर्छ। त्यसै कारणले तपाईँले चित्र बुझेरले यसको लागि तालिम हालिदिनु। चित्र बुझेर मलाई त अलिक ज्यादै जस्तो लाग्यो। यत्रो वर्ष बिना पारिश्रमिक काम गर्नु भनेको जान्ने कुरा होइन। भोलिपछि थाहा छ पदम बान्ता भाषाको भानुभक्त त होला, तर अहिले वर्तमानको कुरामा उसलाई अलिकति हामीले मद्दत गर्नुपर्छ भन्ने मेरो धारणा हो। म शुभकामना दिन, किनभने बिना कुनै सकिसक्यो। शुभकामना नदिकन नै शुभकामना र बधाई चाहिँ ती कविता भन्ने भाइ बहिनीहरूलाई दिन्छु जो पहिलो दोस्रो तेस्रो हुन्छ। जो हुँदैन 15 नै भए पनि बेस्ट अफ द बेस्ट हो, छानिएर आएका हो। मैले मेरो जिल्लाबाट आउँछ कि आउँदैन भनेर कान थापिरहेको थिएँ, मेरो जिल्लाबाट भाइहरू आए। म त्यहाँ बसेको त मेरो जिल्लाको नै बस बनाउँथ्यो होला, धन्न म बसिनँ। स्वाभाविक हो, भोजपुर धेरै आयो, स्वाभाविक हो। त्यो भनेको भोजपुर बान्तावा भाषाको गुण हो, जस्तो चाम्लिङ भाषाको गुण चाहिँ खोटाङ हो, स्वाभाविकै हो। धरान सुनसरी खोटाङ उसबाट आयो, इलामबाट आयो। उदयपुरबाट मैले मिस गरेँ कि उदयपुर सुनेर, तर सायद भाग चाहिँ लिएको थियो होला। सबै जिल्लाबाट आउनुपर्छ जरुरी छैन, सबैजना कवि नै हुन्छ भन्ने जरुरी छैन। मैले त अर्को साल पदमलाई भनेको छु, अब कविता साट अर्को गरौँ हो। कविता त पढे लेखेकोले मात्रै जान्दछन्, नपढेकोले पनि वक्तृत्वको बोल्ने, 2जनाको बिचमा छलफल गर्ने, नपढेको होस् न तर एउटा विषयवस्तु दिने, बोल्न लगाउने धारा प्रभाव 2जनाको बिचमा बान्ता भाषामा, अथवा कुनै एउटा विषयवस्तु दिने त्यसमा बोल्ने, यो कवितै कविता भयो। त्यस कारणले त्यो गरौँ भन्ने पनि मलाई लागेको छ। अलिकति यसको धार परिवर्तन गरौँ। इलाममा हुँदाखेरि र त्योभन्दा अगाडि उर्लाबारीमा हुँदा पनि विनायकको कम्पिटिसन अथवा विनायकको प्रसार गर्नु खोजेको, इलाममा त म त ढुक्कै भएँ। अब हाम्रो मान्छे त विनायक चिन्न छोडेछ। दिदीले यहाँ आएर निकालेर मुचुङ गरी टिङ गर्न थाल्यो के, राम्रै थियो। तर हामीले चाहेको चाहिँ विनायक हो, के अरे मुचुङ होइन। विनायक हाम्रो बाबु दाजुले तास्थे, अनि त्यो विनायक खोल्नु खुट्टा हानिन्थ्यो। त्यसमा पुर्खा चेलीहरूले सोचिदिएर लगाउँथे, झुन्डाएर हिँड्थे। अब त्यो छैन, त्यस कारण विनायक बजाउने मान्छे पनि छैन। त्यसको पनि प्रतियोगिता गरौँ भनेको अध्यक्ष होला जस्तो छैन। विनायक मुचुङले चिन्न नसके भएपछि के प्रतियोगिता होला। म साह्रै निरुत्साहित भए, तर त्यही पनि गरौँ। र यसलाई कविता नगरिकन नपढे लेखेको मान्छेले भाग लिन पाउने सक्ने किसिमको प्रतियोगिता गरौँ। बोल्ने, आगो ठुलो कि पानी ठुलो, तपाईँलाई रातो मनपर्छ कि सेतो मनपर्छ, किन मनपर्छ, यस्तै कुरा। तर एकदम बातमा 5 मिनट 7 मिनट यस्तो किसिमको गरौँ, त्यो पनि एउटा नयाँ खालको हुन्छ। र अन्त्यमा अघि एकजना भाइले हाङ्गाक्सी आवा खोकमा भनेर कविता भनेको थियो कि म झसङ्ग भएँ। मलाई 50-60 वर्ष पछाडि त्यो कविताको हरफले तानेर लग्यो। मलाई पक्का थाहा छ यहाँ आदि उदीले हाङ्गाक्सी आवा खोकमा भन्ने नै थाहा छैन। हाङ्गाक्सी पनि थाहा छैन,
आवखोकमा पनि देखेको छैन। म हिजो नै गाउँबाट आएँ, मेरो आमाले पेल्ने त्यो कोल, त्यो दुधेलीको बोट जरामा हालेर ढुङ्गाले थिचेर पेचामा राखेर पेल्नुहुन्थ्यो तोरीको तेल। न त्यो दुधेलीको बोट छ, न त्यो बाटल छ, न त्यो ढुङ्गा छैन। यहाँनिर आमाले तेल पेल्नुहुन्थ्यो, त्यति हो। अन्त हाँगाम्सीको बोट पनि छैन। हाँगाम्सीलाई नेपाली भाषीहरूले घोडाखरीको तेल भन्छन्। खोकमा भनेको चाहिँ त्यसमा हालेर पेचामा हालेर त्यो पेल्ने हो। मैले त घोडाखरीको तेल तिते फापरमा यता र यताबाट चुनेकै खाएको छु, एकदमै मिठो। घोडाखरीको तेल तिते फापरको रोटी म सम्झिन्छु। अहिले गाउँमा तिते फापर पनि हुँदैन, घोडाखरी पनि छैन, त्यो पेल्ने प्रविधि पनि छैन। त्योभन्दा राम्रो आयो होला त्यो हाम्रो इन्डिजिनियस, त्यो हाम्रो आदिवासी प्रविधि चाहिँ गयो। तर म चाहिँ जल्दी सम्झिन्छु 60 वर्ष अगाडि 65 वर्ष अगाडि त्यो कुरा। त्यो हाँगाम्सी आवखोको भने हाम्रो कवि भाइ, मैले त मनमनै सोचेँ यो भाइ चाहिँ फर्स्ट ठोक्छ भनेर सोचेँ, को हुन्छ थाहा छैन। तर त्यो लाइनले त्यो हरफले मलाई तान्यो के, घोडाखरीको तेल पेल्ने उसले चाहिँ। म त घोडाखरीको तेल खाएर उठेको, घोडाखरीको तेलमा जिरा मात्रै झानेर इस्कुस झैँ गऱ्यो भने त्यति मिठो अरू तरकारी हुनै सक्दैन। इस्कुसको तरकारी चाहिँ घोडाखरीको तेलमा साह्रै मिठो हुन्छ है। म मासु नखाने हुनाले थाहा छैन, सुँगुरको मासु कस्तो हुन्छ घोडाखरीको तेलमा थाहा छैन। तर घोडाखरीको तेल चाहिँ तितो, गुलिलो, साह्रै मिठो। त्यसमाथि तिते फापरको घुमाउने रोटी यता यता तेल हुन्छ। अझै पनि मेरो दाल आउँछ। त्यो भाइ जसले घोडाखरीको तेलको बारेमा भन्यो, हाँगाम्सी आवखोकमा सम्झायो, मलाई खुसी लाग्यो। र यसरी हाम्रो प्रविधिहरू आइराखेको छ, गीत सङ्गीतको माध्यमले आइराखेको छ। म बधाई दिन चाहन्छु र बुवाका टिमलाई धन्यवाद पनि भन्छु, बधाई पनि दिन्छु। यो 15औं वर्षसम्म अविच्छिन्न रूपमा भइराखेको छ। त्यसकारण हामी सबै 365 दिनमा एक दिन त बसौँ, समयमा आऊ, बसौँ। यो खुसीको कुरा। भाषाप्रतिको हाम्रो लगाउ, भाषा बुझ्नु नबुझ्नु बेग्लै हो, यसको लगाउको लागि हामी सबै गरौँ। र धन्यवाद। सेवा ओले, सेवा ओले, सेवा ओले, बुवा आखरा सेवा ओले। पहिलो पटक अ डिस्क्रिप्टिभ स्टडी अफ बान्तावा शीर्षकमा पुणे विश्वविद्यालय भारतबाट विद्यावारिधि पिएचडी गर्नुभएको छ। तदुपरान्त तपाईले बान्तावा मातृभाषाको संरक्षण, उत्थान र विकासमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै नगद रु 51,291 सहित बुङ्वाखा विष्णु मकर यसरी नै सधैँभरि असल रहिरहोस्। अलिक अप्ठ्यारो, कहिलेकाहीँ अलिक सजिलो, तर आज चाहिँ खुसीको दिन। यो कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिहरू, मञ्चमा रहनुभएका विशिष्ट व्यक्तित्वहरू, श्रोतादीर्घ दर्शकदीर्घमा भएका श्रोताहरूलाई पनि म नमस्कार गर्दछु। आज त मङ्गलबार होइन, मतलब बुधबार भएर यो मौरीले घर छोड्न आँटेको हो कि भनेर त्यो हल्ला सुन्दा नि। बुधबार मौरीले घर छोड्छ, हाम्रो राईहरूले घर छोड्न आँट्यो कि भनेर त्यो हल्ला सुन्दाखेरि कि म अनावश्यक ठगिएँ कि तपाईँहरू अनावश्यक ठगिनु, यदि हल्ला भयो भने है। मलाई चाहिँ बोलाएको हुनाले मेरो कर्तव्य निर्वाह गर्छु। हिजो मैले बोल्दाखेरि 5 मिनटको समय दिएको थियो, मैले 4 मिनटमा सकेँ, 1 मिनट बाँकी थियो, त्यो म लिन्न। तर केही साथीहरूले 7 मिनट, 9 मिनट, 11 मिनटसम्म पनि बोलिरहे। त्यस्तो बेला चाहिँ अध्यक्ष अलिक कडाइ हुनुपर्छ, अध्यक्षले चिट दिनुपर्छ, समय सक्यो भन्नुपर्छ। बोल्दै आएछ, फेरि त म त्यसो गर्दिनँ। आज मुख्य 2-3 कुराहरू। यो पुरस्कारको लागि मेरो के भन्ने सूचना स्वीकृति लिँदाखेरि म अलिक अप्ठ्यारोमा परेँ। कारण के हो भनेदेखि म बुङ्गाखाको संरक्षक भएको हुनाले बुङ्गाखा मार्फत आउने, बुङ्गाखाले दिने होइन, बुङ्गाखा मार्फत आउने यो
पुरस्कार चाहिँ मैले लिनु हुँदैन भन्ने मेरो मान्यता थियो, किनभने त्यो आफूले दिने जस्तो भयो। तर पछिबाट फेरि मैले सोचेँ केही दिनपछि यो मैले नलिएर कसैलाई, अङ्ग्रेजीमा भन्छ नि निडी, कसैलाई आवश्यक भएकोलाई दिँदा हुन्छ नि खाने, अनि मैले फेरि पदमलाई ल भएको त म लिन्छु, भएको त म लिइहाल्छु, तर एउटा शर्तमा यो पुरस्कार चाहिँ मेरै हातबाट दाताहरूको अगाडि कसैलाई अर्पण गर्छु। पदमले स्वीकार गर्यो अनि त्यसै गर्छु आज म। अनि के लिएर दुईटा यो समय चाहिँ काउन्ट हुँदैन यो फेरि बुढो त 5 मिनट भनेको त 10 मिनट लगाएर भन्नु यो उनीहरू खोइ आमा चाहिँ आमा खोइ इलामेहरूले यो नानीलाई चिन्ला नचिन्ला पनि इलामको नानी, यो अर्बुद रोग भन्छ, म चाहिँ अर्बुद भन्दिनँ, यो संस्कृतको अप्ठ्यारो छ। भन्नै पर्दा यसलाई क्यान्सर भनिन्छ, क्यान्सर लाग्यो नानीलाई। ज्योति राई, मैले उनीहरूलाई चिनेको होइन, आज बिहान मात्रै बोलेको, मेरो नाता पर्ने पनि होइन। हुन त मेरो ससुराली इलाम हो, ऊ चाहिँ मेरो साली भदैरी पनि होइन। ऊ चाहिँ नानीको आमा चाहिँ 5 थरको सुब्बेली लिम्बुनी, उसको बाबु इलामको राई। यो रिकीमाया राईबाट मैले थाहा पाएको युट्युबबाट। रिकीमाया राई चाहिँ धनकुटाकी चेली। कसलाई दिने भन्दा मैले एकजनालाई रोजेको थिएँ, त्यस्तै हुन्छ रोजेकोसँग कहिलेकाहीँ मिल्दैन के, मेरो धेरै त्यस्तो भएको छ। जसलाई मैले रोजे उनले स्वीकार अस्वीकार केही गरेन। मैले सूचना दिएँ, सूचना पायो, आउँछु पनि भनेन, आउँदैन भनेन। अनि साह्रै ढिलो भएपछि मैले के गर्ने भने रिकलाई सोद्धा, यिनीहरूको यस्तो यस्तो नानी छ जो यस्तो किसिमको साह्रो रोग लागेर ट्रिटमेन्ट गर्दैछ, उसलाई दिए कसो होला? ठिक छ, मैले त दिने हो, अनि यिनलाई मैले दिने निर्णय गरेँ। कहाँ पो राख्यो? यो चाहिँ मैले पाएको मध्ये सबै दिन्न। किन थाहा छ? आशीर्वाद त मैले लिनु पर्यो नि, दुमु राख्नु पर्यो। कसले हो? यो 51,000 दुमो कति हुन्छ नि? 51,291 ए 291 91 चाहिँ होला। ल होइन, मेरो हातमा त 150 120 रुपियाँ दुमो राख्नु पर्यो, अरू बाँकी यही थैलीमा राख्नु पर्यो, आशीर्वाद दिनु पर्यो। हाम्रो श्रद्धेय, हाम्रो काका, हाम्रो बाजे, हाम्रो मकरबहादुर पन्त परिवार, उहाँको परिवारको आशीर्वाद चाहिँ राख्नु पर्यो भित्री गोजीमा। किनभने यो सबै दियो भनेदेखि उहाँहरूले दिनुभएको ममा लाग्दैन होला, ममा लागोस्। अनि मलाई भनेको छ के अर्काले दिएको, अर्काले दिँदाखेरि अर्काले पकाएको पस्काएको भात सारी दिए जस्तै हो। त्यस कारणले आफूले पनि पकाएर पस्काएर सारी दिनु पर्छ भन्ने हुनाले मैले पनि मेरो नेपाली पिल्सिङबाट अलिकति थप दिएको छु। यो बुद्धि दिने चाहिँ हाम्रो जितपाल किराँती भाइ। यसमा कति हो मलाई नसोध्नुहोस्, भोलि गएर नानीलाई सोध्नुहोस्, म भन्दिनँ। किनभनेदेखि आफूले दिएको कुरा अर्कालाई सूचना दिएर यति दिए भन्नु हुँदैन अरे, अलिक लाज लाग्छ। यति चाहिँ छैन, यो धेरै गर्नु चाहिँ अलिक हल्लु छ। तर यो मेरो नेपाली पेन्सिङबाट उब्रिने हो। यो म नानीलाई ल आमाले राखिदिन्छ कि तिमीले?
यो किन मैले तपाईँलाई यति लामो भने सिर निधि उहिले हाई स्कुलमा पढेको अङ्ग्रेजी त्यसपछि आउँदैन है उसलाई आवश्यक छ छैन र छ तपाईँहरू पनि कोसिस गर्नुहोस् आवश्यक हो भन्ने तपाईँलाई लाग्यो भनेदेखि तपाईँहरूले पनि अहिले नि यति नै बेला भन्ने छैन कुनै पनि बेलामा यति नै बेला छ भने ठिकै छ चेक दिनु होला के दिनु होला पछि पनि दिन सक्नुहुन्छ किनभने लामो बिरामी हो उसको उत्साह बढाउनुपर्छ माथि गाउँमा चार मेरो सोचिनी के लाज लाग्छ कि उसलाई मेरो सोचिनी सबले चिन्नुहुन्छ नि धेरैले चिन्नुहुन्न होला अघि सगरमाथा विजय भने कसले भनेको थियो चिनेछ जस्तो लाग्यो मेरो सोल्टिनीको परिचय दिएको कारण चाहिँ योभन्दा अगाडि मैले उहाँलाई मद्दत गर्नलाई कोसिस गरेको थिएँ केबी सरलाई थाहा छ मद्दत आइराखेको छ उहाँ चाहिँ ऋणमा डुबेर सगरमाथा चढ्नु भयो ऋणमा डुबेर त्यो डुबेको ऋणबाट उकास्न हामीले केही प्रयास गरिराखेका छौँ केही साथीहरूले मैले भने त्यसमध्ये केबी सरले प्रयास गरिराख्नु भएको छ युकेको हाम्रो साथीभाइहरूले के प्रयास गरिराखेका छ मेरो सोल्टिनीलाई मैले आफ्नो पेन्सनबाट केही मद्दत गरेँ सोल्टिनी यो त बहिना होइन है भने फेरि बहिना दियो त्यस्तो हुन्छ र मैले के पनि भनेको छु नि उहाँलाई हङकङबाट निम्तो छ युकेबाट निम्तो छ युके जाँदाखेरि म आफ्नै खर्चले जान्छु तपाईँ ऋण काटेर हिँड्नु होला तर त्यहाँको संस्थामा म बोलिदिन्छु त्यति बेला मात्रै बोल्छु जति बेला तपाईँले आफूले चढेको त्यसलाई के भन्छ स्लाइड सो गर्नुहुन्छ र बोल्नुहुन्छ यसले चढेकै रहेछ भन्ने थाहा हुन्छ त्यस कारणले मेरो सोल्टिनीलाई लिएर होइन उहाँ आफै जाँदै हुनुहुन्छ अनि म पनि जाँदैछु युकेमा भिजा हामीले पायौँ भने उहाँको बारेमा 2-4 ठाउँमा बोलिदिने हो रवि महामारा संस्था भन्ने छ त्यसले अस्ति 2 लाख रुपियाँ पठायो यायाखाले टाक्टा टुकटुक गरेर अलिकति पठायो तर जसले पठायो नचिनिकन नदेखिकन पठायो उहाँले देखेपछि उहाँलाई सुनिसकेपछि उहाँको मन पग्लिएर यो चढेकै रहेछ भनेर भन्ला किनभने केही व्यक्तिहरूले नचढिकनै कम्प्युटरमा मिलाएर सगरमाथा चढेको 48 घण्टा माथि सगरमाथामा बसेको भन्ने छन् के त्यस्तो ढटुवारेहरू पनि छन् नेपालीहरू भारतीयहरू उहाँले त आफै देखाउनु पर्यो म चढेको हुँ भनेर त्यसको लागि उहाँ बेलायत जाँदै हुनुहुन्छ म पनि उहाँको पछि जाँदैछु उहाँ हङकङ जाँदै हुनुहुन्छ म चाहिँ हङकङ जान्न त्यो चाहिँ उहाँको जिम्मा र उहाँले मैले यति परिचय गराएँ कसरी मद्दत गर्ने हो उहाँले म बारम्बार भन्छु अरूले भन्नुहोस् नभन्नुहोस् तपाईँ चाहिँ हाम्रो लागि पासाङ लागु हाम्रो लागि ट्रेपरी भएको भएदेखि यसरी सबैले भनिरहनु पर्दैन त्यो फुटु आउँथ्यो हाम्रो राईहरू चाहिँ अलिक चिसो र चाम्रै हो क्या हो त्यति नै हो धन्यवाद यो श्रद्धेय बहादुर बल्तावाको स्मृतिमा उहाँको परिवारले छोराहरूले खास गरी उहाँको ज्येष्ठ सुपुत्र मेरो लगभग पाट्ने साथी नै हो उहाँको माइला सुपुत्र हुनुहुन्छ त्यहाँ उहाँ प्राय हिँड्नु हाम्रो नेत्र भाइ तर आउनु भएको छ छोरी बुहारीहरू पनि आउनुभएको होला मेरो चाहिँ आँखाको समस्याले धेरैलाई चिन्दिनँ म आफ्नो परिवारले उहाँको लागि जुन गर्नुभयो त्यो सबैको लागि उदाहरणीय काम हो र उहाँको आत्मा चाहिँ शान्तखामा शान्तपूर्वक बसोस् एउटा नमुना sorry क्रिस्चियनहरूले आफ्नो आम्दानीको ठुलो रकम अरूलाई दिन्छ मुसलमानले 10% दिन्छ हिन्दूले कति दिन्छ थाहा छैन हिन्दूले कति कमाउँछ अरूलाई दिन्छ थाहा छैन किराँतीले यति दिनुपर्छ भन्ने लेखेको छैन त्यसकारण म आफ्नो रकम आफ्नो आम्दानीको सानो रकम यस्तोमा दिन्छु फेरि तपाईँहरूले भन्नु होला ठुलोले यसको सोचिँदा मात्रै दिन्छन् भन्नु होला त्यो होइन जो निडी छ उसलाई दिन्छु जसलाई मैले दिनु खोजेको थिएँ उसलाई सायद ठिकसँग कम्युनिकेसन भएन होला
तर उसलाई पनि यसपालि भएन भने म कुनै बेला दिन्छु। जुन चाहिँ मैले क्यालिफोर्नियामा आउँदै युट्युबमा हेरेँ, यो नानीलाई मद्दत गर्नुपर्ने रहेछ भने मैले यहाँ आएँ, सम्पर्क गरेँ, ठिकसँग कम्युनिकेसन भएन। तिनले मलाई फोन गरी र भरे भोलि फोन गरेँ नानी भने त्यो नानीले फोन गरेन, उसलाई विश्वास भएन वा कसैले के भन्यो। रिकीको भनाइअनुसार उसलाई धेरै ठाउँबाट सहयोग आएको छ, त्यसकारण पर्दैन कि भन्यो भने थाहा छैन, मान्छेलाई सहयोगले पुग्दैन। त्यसकारण हाम्रो रकमको एउटा सानो अंश 10%, 5%, 20% सहयोग जसलाई आवश्यक छ, निडी भनिन्छ नि, उसलाई दिनु जरुरी छ भन्ने म चाहिँ ठान्छु। म धनी होइन, तर यसको साथसाथै म गरिब पनि होइन। हामी जो धनी होइनौँ, जो धनी छौँ अरूलाई मद्दत गरौँ, जो गरिब होइनौँ अरूलाई मद्दत गरौँ। गरिबले पनि आर्थिक हिसाबले मद्दत गर्नु नसक्ला, अरू हिसाबले मद्दत गर्नु सक्छ। त्यसमा पनि हाम्रो राईहरू त म सधैँ भन्छु, सानो आँखा ठुलो मन भएको हो हामी। सानो आँखा ठुलो मन भएको हामीले अर्को निडीलाई सधैँ मद्दत गर्नुपर्छ भन्ने मेरो धारणा हो। यस कारणले मैले जुन पुरस्कार पाएँ यसको लागि श्रद्धेय मकरबहादुर बान्तवा ज्यूको परिवारलाई म हार्दिक नमन गर्छु, कृतज्ञता जाहेर गर्छु। यो चाहिँ हामी सबैले सिक्ने हो, सबैले सिक्ने हो। एउटा सौभाग्यले गर्दा, पितृहरूको आशीर्वादले गर्दा उहाँलाई यो औकात भयो। हामी औकात वाला नै हौँ, कसैको ठुलो औकात छ, कसैको सानो औकात छ। हाम्रो औकात अनुसारको परोपकार गर्नुपर्छ भन्ने मेरो मान्यता हो। मैले अघि समय हेरेको थिएँ, बोल्दा बोल्दै समय हेर्नु गरिरहेछु। अध्यक्षज्यूले चिट नदिएको हुनाले मैले यति बोलेँ, धेरै धन्यवाद। नमस्कार, सेवा। एकछिन है, एउटा सूचना। बुझे भाइ, लजाउनु हो, सीता बहिनीले भन्ने हो कि हजुर? हो, गृहलक्ष्मी। ओके, एउटा खुसीको खबर, मैले चिनाएकोमा दोस्रो मेरो सोल्टिनी तपाईँहरूको चेली, मेरो चेली होइन फेरि भन्दैछु, मकर बान्तवा स्मृति प्रतिष्ठानबाट विष्णु मकर प्रतिष्ठानको तर्फबाट उहाँको माइली र सुपुत्र र माइली बुहारीबाट अहिले 1 लाख रुपियाँको वचन आयो मेरो छोरीलाई।